आज कति दिन भेट भयो है खुसी लाग्यो है हाम्रो प्रीति बहिनी आउनुहुन्छ आज चाहिँ म र प्रीति बहिनी घुम्न गएको एकदमै खुसी छु हामी अब पहिला के भन्ने लन्च गर्ने है त्यहाँदेखि चाहिँ तपाईँहरूलाई एकदम राम्रो भ्यूहरू देखाउने छु खुसी पनि लाग्यो एकदमै खुसीले चाहिँ म आएको छु आज चाहिँ बहिनीसँग हामी चर्च गएको थियौँ हो चर्च ढिलो भयो है चर्च लाग्दो अन्त यति बेला भयो हामी त 4 बज्यो 4 बज्यो है अब 4 बज्यो अब 4, 5, 6 2 घन्टामा चाहिँ घुम्नु खानु लन्च गर्नु त्यहाँदेखि चाहिँ हामी वापस जानुपर्छ ड्युटी हाई हेलो my lovely subscriber and viewers, welcome and welcome back to my channel. And today I have awesome views for you all. Let's see guys. हामी चाहिँ एमआरटीबाट निस्क्यौँ है अब हामी बाटो खोज्दैछौँ है एक्जिट हुनुको लागि प्रीति बहिनीले हेर्दैछ म चाहिँ ब्लग गर्दैछु बाटो कताबाट निस्किने हामीले चाहिँ है बाटो पायौँ हामी एक्जिट हुँदैछौँ यहाँबाट है बहिनी कतिवटा एउटै छ है निस्किने पहिला फुड स्टल है फुड कोर्ट जाउँ न है यताबाट ठुलो भएर नजाउँ बहिनी अब हामी एक्जिट गर्दैछौँ ए बाहिर पनि निस्किनुपर्छ है बहिनी ए ऊ यहाँ पनि ल्याए त ऊ मरिना बे फ्रन्ट पनि ल्याए त अन्त बहिनी हामी मरिना उयसमा जानु पर्थ्यो मरिना छ नि मरिना बेमा ओह यस राइट उयो पायौँ हामीले हो यो डाइरेक्सन फुड कोर्ट त यस्तो साइडमा छ क्या त रिभरको साइडमा रिभर वकको साइडमा छ कि त्यहाँबाट हेरौँ न आज हाम्रो प्रीति बहिनी मजाले हिँडिरहेको छ हो हेरिहाल्नुहोस् उहाँ पनि है कति भयो आएको 2-3 weeks हुन लाग्यो है भिजिट भिसामा आउनु भएको अब फेरि ऊ 17 मा जानुहुन्छ र आज हामीसँग घुमिराख्नु भएको छ है मरिना बी हामी त ब्याक साइडबाट पायौँ क्या है
त्यहाँबाट हिँडौँ कि त्यहाँबाट हिँड्दा हिँड्दा कता पुग्दो रहेछ त्यो जग्गा देख्यो भने है ट्राई त गरौँ न हामीले है अलिकति उयो जुन चाहिँ जाने हाम्रो डाइरेक्सन चाहिँ हामीले पाउन सकिरहेको छौँ अहिले खोज्दा खोज्दा अब यसरी चाहिँ हिँड्नु पऱ्यो नि त है तर हिँडेकै राम्रो भयो फोटो खिच्ने बहिनी यहाँ खिच्दिनु खिच्दै जाउँ है बरु अहिले आउनु पाउँदैन भिडियो पो रहेछ एकछिन ल हेर्नुहोस् है यति सुन्दर यति ब्युटिफुल भ्यू देखाइरहेको छु तपाईँहरूलाई है तपाईँले हेर्नु सक्नुहुन्छ यो चाहिँ मरिना बे हो मरिना बे फ्रेन्ड दिनमा अस्ति म रातमा आएको कि राति किसिम भिन्दै देख्छ दिनमा फेरि भिन्दै देखेँ बहिनी पर्थ्यो चढ्ने कि नचढ्ने बहिनी अर्को साइडमा हुन्छ माथि चढ्ने क्या प्लान छैन चढ्ने अहिले अहिले त छैन पछि आउँदा चढ्नु ल हुन्छ अनि यहाँबाट सिधै कहाँ पुग्छौँ अब त्यो सिधा पर जाउँ न हो फुड कोर्टहरू हेरौँ कि खाना खानु है हजुर राम्रो हुन्छ कि बहिनी सही हामी चाहिँ यताबाट पनि पुग्दो रहेछ नि त है हजुर म त फर्स्ट टाइम आएको फर्स्ट टाइम आएको है हजुर के भन्छ यसलाई डर लाग्दो हुन्छ त हेभी छ आज त गरम यति डरलाग्दो घाम छ दर्शक बिन आज हामी नै सहनै सकेको छैनौँ है क्यान नट टेक इट है भेरी हट सन टुडे एभ्री पिपल वेयरिङ सनग्लासेस या some place have shadow हामीलाई नाइटमा चाहिँ पुरा हुन्छ है नाइट सोको टाइममा अहिले छैन मान्छे ज्यादा घामले गर्दाखेरि अहिले चाहिँ हामीलाई अलिकति हिँड्नु कम्फर्टेबल भइरहेको छ हेरिहाल्नुहोस् साइक्लिङ गरिरहेको छ एक्सर्साइज खासमा चाहिँ मजाले उनीहरू साइक्लिङमा हामी यहाँनिर होटल रेस्टुरेन्ट है यो मरिना बेको यो होटलबाट चाहिँ क्रस गर्दैछु ए पहिला यस्तो है हिस्ट्री चाहिँ यस्तो रहेछ है यहाँको यो चाहिँ पहिलाको 1933 को रहेछ हिस्ट्रीमा यहाँनिर यसरी लेख्दै यहाँ नक्सामा पिक्चरमा लगाइदिएको रहेछ हेर्नुहोस् यो चाहिँ अहिलेको है रहेछ अहिले हेर्नुहोस् ल के अरे
हेर्नुहोस् यसको वरिपरि है हामीले तपाईँहरूलाई देखेर चाहिँ फेरि पनि घुम्नु देखाइदिइहाल्नु घुमेर सबै होटल रेस्टुरेन्ट है ट्याक्सी इच्छा नि यहाँ रहेछ सब मुनिबाट जानु पर्दो रहेछ बहिनी हेर्नुहोस् अहिले चाहिँ एकदमै सजिलो भयो मैले सेल्फी गर्दैछु है हिँड्नमा कम्फर्टेबल भइरहेको छ अहिलेसम्म खानुपर्छ होला है बेटी बहिनी यहीँ खाउँ ल हुन्छ एकदमै भोक लाग्यो कि त्यो खाइ त के पो यो पूजा सिप होइन उयो के भन्छ यसलाई के भन्छ याद चाहिँ फ्लायर पनि निकाल्नु यहाँ फ्लायर लास्ट त्यहाँको खानुपर्छ ल हेर त के छैन पुरा होस् छैन सी फुडहरू त्यस्तो त छैन होइन सुप नुडल्स यस्तो क्या अब यी त्यो त पिरोले मार्छ नि हौ मजाले आर्ट गर्नु हुँदैछ यहाँ सबैजनाले आर्टिस्टहरू रहेछ यहाँनिर मरिना बेको यो त्यो डल्लै यो नक्साहरू हेर्नुहोस् दर्शकबिन यो सबै यो मरिना बेको यो डल्लै नक्साहरू चाहिँ है पिक्चरहरू चाहिँ उनीहरूले हेरेर आर्ट गर्नु हुँदैछ सबै यहाँनिर चाहिँ आर्टिस्टहरू रहेछ अघिको आएको बाटो है यो त्यहाँ चेक गरौँ हो त्यहाँ चेक गरौँ न है अघि हामी आएको है क्रस गरेको है बहिनी टिबिएस ब्याङ्क एसएसबिसी ब्याङ्क है ब्याङ्क अफ अमेरिका सबैमा ब्याङ्क रहेछ चार्टर ब्याङ्क एकदमै यहाँ चाहिँ ब्याङ्कको घारी रहेछ वाटर फाउन्टेन आज हामी फोटोहरू खिच्यौँ सबै गरेर फर्किँदैछौँ तर हामीले खाएको लन्चको ढिलो भइसक्यो लन्च है हामीले खाएको लागिसक्यो हामी चाहिँ अब लन्चको रेस्टुरेन्ट खोज्दैछौँ राम्रो खालको यस्तो है हाम्रो खानाको लागि आएको छैनौँ अहिलेसम्म नाउँ जाँदैछ याद भन्छ एक नजरा बुलेटिन होटेल आइसक्यो अन्त ऊ स्टेप छ है यहाँनिर पाइन्छ कि है हामीलाई हाम्रो खाना रेस्टुरेन्ट क्या दामी ए तर सबै ड्रिङ्कको मात्रै रहेछ खानाको चाहिँ अहिलेसम्म कहाँ अत्तो पत्तो छैन पाइन्छ भनेर यहाँ खाना खाने त छ तर हामीलाई भने जस्तो खाना चाहिँ छैन हामीलाई मनपर्ने नुडल्स सुपहरू है राइस त्यस्तैहरू चाहिँ छैन हामीलाई है त्यस्तैहरू चाहिँ छ फास्टफुडहरू छ सबवे है केएफसी म्याकडोनल्ड छ अब हामी बस्दैछौँ
यो सबै होटल अनि निस्किँदैछ अन्त हामी आइसक्यौँ त अन्त यता नगए भन्छ बहिनी अघि हामी गएको है यतै यो पनि त्यो चटनी वाइन सबै त्यही रहेछ है ड्रिङ्क्स हाई हेर्नुहोस् न यो बिल्डिङको माथि टप रुफ बहिनीले चाहिँ खाना कहाँ अझै राम्रो खालको दोकान कहाँ छ भनेर सोध्नु हुँदैछ रेस्टुरेन्ट है यहाँको पैसालाई प्रोफेसनल वर्करलाई यसो गर्नु त दिदी यहाँ जाउँ अन्त अब ट्याक्सीमा जाउँ ल ल ल ल ट्याक्सीमा जाउँ मेट्रोमा त कहिले हुँदैन नि ल जाउँ त्यसो गर्नु अनि यसो गरौँ सिधै हामी तपाईँको घर कहाँबाट जान्छ सिटी स्क्वायर मलबाट जान्छ सिटी स्क्वायर मलबाट एउटा लाग्दैन त्यहाँ जाँदा अब हामीलाई है हामी ट्याक्सीमा जाने अब यो ट्याक्सी के कल गरेको होइन यहाँ पर्छ ल म यहाँबाट अब हामी यहाँबाट ट्याक्सीमा जाने है हामीले अब राम्रो खाना हाम्रो भनेको त पाएन हामी चाहिँ वापस फेरि हामी उता सिटी स्क्वायरमा जाँदैछौँ है त्यहाँ चाहिँ डिनर गरेर हामी गर्छौँ हामीले भोकले गर्दा ट्याक्सी मगाइरहेको थियो अन्त ट्याक्सीमा जानु पऱ्यो है कहिले गएर चाहिँ खाना खानु सिटी स्क्वायर मल पुगेर कस्तो भयो हामी त्यो पानी त्यो बाटोले मुखबाट पानी निक्लेको खोज्दा नि बल्ल इच्छा चाहिँ पुरा भयो हो हाम्रो फोटो चाहिँ खिच्यौँ तर भोकले हैरान भएर चाहिँ हामी चाहिँ अब जाँदैछौँ है सिटी मललाई फर्केर त्यहाँबाट चाहिँ हामी छुट्टिनेछौँ होइन होइन प्रीति बहिनी हजुर कस्तो चाहिँ भोक चाहिँ लाग्यो भन ल पुरा भोक लाग्यो पुरा भोक लाग्यो है कुन चाहिँ क्यामेरा दिदी यता के त यहाँ साइडमा के त साइडमा यो साइडमा छ यो साइडमा ए दिदीको सबै सब्सक्राइबरहरूलाई जय मसी हो नमस्ते दिदीको सबै भिडियोहरूमा लाइक्स गरिदिनुहोस् है हेरिदिनुहोस् लाइक गर्नुहोस् सब्सक्राइब अनि कमेन्ट सबै गरिदिनु होला दिदीको भिडियोहरूलाई सुनिहाल्नु भयो होला एकदमै मेरो मायालु सब्सक्राइबरहरू भ्युअरहरूले चाहिँ है हेलो सब्सक्राइब बढाइदिनुहोस् है तपाईँहरूलाई म पुरा तपाईँसँग खुसी छु है बढिरहेको छ तपाईँहरूले मलाई माया लिइराख्नु भएको छ है म एकदमै खुसी छु अनि फेरि पनि है डे बाई डे बढ्न सकेको होस् है तपाईँले हामी आइपुग्यौँ अनि हाम्रो मिटबल सुप अनि नुडल्स है चिल्ली खाँदैछौँ हामी सुरु गरौँ ल ठिकै छ होइन मैले खानाको मात्रै खिचेको थिएँ कि हेर्नुहोस् त त्यो उयो पनि राम्रो देख्छ गुच्चीको त्यो
सधैँ सेक्टिस रहेछ है दामीको सुप यस्तै मन परेको नि त है चिकनको सुपहरू बनाएर खानु कि अनि त्यस्तो कुरा पुरा खुसी छ मिक्स अब दुध पनि खानु न दुध खाउँछ है हल्दी खोकीले पुरा साथ पऱ्यो है अन्त त्यो दुधलाई घटाउनु होइन पुरा उमालेर हनी माथि हो बुझा बाई दामी रहेछ खाना मिठो भयो धुवा बेर्नु रहेछ नि त मिट बल दामी है दामी चाइनिज फुड मजाको मिठो भयो